कृषि उद्यम गर्न धेरै जग्गा होइन मेहनत र आइडिया भइपुग्छ भन्ने उदाहरण पूर्वी नवलप्रासी कावसती नौकी सीताजीसीले दिनुभएको छ। उहाँले आफ्नो छतमा 70 गमलामा गरेको ड्रागन फलबाट वार्षिक 7 लाख आमदानी लिनु भएको छ। वर्षको 7 लाख रुपियाँ हुन्छ। अब बारीको नि उत्पादन भयो भने अझ बढी हुन्छ सर। मेरो अहिले छतमा चाहिँ 3 वर्ष अगाडि ड्रागन फल लगाउँदै गर्दा के को छतमा काँडा रोपेको होला भन्ने प्रशस्त थिए, तर आज छतभरि रातै लटरम्म फलेको हेर्दै प्रशंसा गर्छन् र उहाँको घर आसपासका घरमा समेत ड्रागन फल लगाएको देख्न सकिन्छ। पहिला त यस्तो काँडा पनि किन लगाएको होला भन्नुहुन्थ्यो, मलाई छतमा काँडा लगाएर के गरेको होला भन्नुहुन्थ्यो। अनि अहिले म काँडा लटरम्म फलेको देखेपछि उहाँहरू पनि खुसी हुनुभएको छ, उहाँहरूले पनि मकाएर बिरुवा लगाएर लगाउनु भएको छ, फलाउनु पनि भएको छ। पूर्व शिक्षक समेत रहनुभएकी सीता घरायसी कारणले पेसा छाड्नु परेपछि युट्युब हेरेरै सुरु गरेको उद्यमले यति खुसी देला भनेर नसोचेको उहाँको अनुभव छ। मेहनती भएर मलको व्यवस्थापन गरेर छतमा या बारीमा सानै क्षेत्रफलमा ड्रागन फलको खेती गरे राम्रो प्रतिफल लिन सकिने उहाँ बताउनुहुन्छ। अझ खाली बसेका महिला दिदी बहिनीहरूले यो खेती गर्न सिकेर आफैले केही गर्न सक्ने हिम्मत जुट्ने र अरूको भर पर नपर्ने उहाँको सुझाव छ। म त दिदी बहिनीहरू के हुन्छ भने खाली समय चाहिँ नबस्नुहोस् होइन, आफूले चाहिँ काम गर्नुपर्छ। कोही प्रति चाहिँ डिपेन्ड भन्नाले अरूप्रति आश्रित हुनुहुँदैन, हामी पनि गऱ्यौँ भने गर्न सक्छौँ। महिनाको 50,000 कमाउनको लागि हामी चाहिँ घर छोडेर बाहिर जानु पर्दैन भन्छु सर मैले त। 1 वर्षमा 18 लटसम्म फल्दै आएको र हरेक लटमा 1-1.5 क्विन्टल उत्पादन भएको सीता बताउनुहुन्छ। 400 रुपियाँ किलो घरबाटै खोसाखोस रूपमा बिक्री हुँदै आएको र बिरुवा समेत बेच्ने गरेको उहाँको भनाइ छ। पात नहुने हुँदा छत फोहोरो नहुने, चराचुरुङ्गी आएर बस्दा, मौरी आएर फुलको रस खाँदा निकै मनमोहक लाग्ने भएकोले प्रकृतिको नजिक हुँदा खुसी लाग्ने सीता सुनाउनुहुन्छ। अनि यहाँ चाहिँ प्रकृतिसँग चराहरूले यहाँ आएर घर बनाएको छ नि सर, है। अनि चराहरूले घर बनाएर यहाँ थुप्रै बच्चाहरू उडाइसक्यो कि सर यहाँ प्रकृतिसँग। अनि बिहानमा चाहिँ यो फुलेको बेलामा माउरीहरू बेसरी माउरीहरू आउँछन् होइन, माउरीहरूले पनि यसको रसहरू लिने, अनि चराहरू चाहिँ बिहान आएर एकदमै रमाउँछन् सर यहाँ, खुसी लाग्छ कि त्यो हुँदाखेरि। आफ्नो लागि आय आर्जन मात्रै नभएर साना छोराछोरीको लागि समेत सिकाइ भएको, पैसा कमाउनु पर्छ, परिश्रम गर्नुपर्छ भन्ने भावना जागरुक भएको उहाँको अनुभव छ। अनि म सँगसँगै बच्चाहरूलाई के छ भने सैद्धान्तिक सिकाइ सँगसँगै व्यावहारिक शिक्षा बच्चा बच्चीले पनि कमाउनुपर्छ गर्नुपर्छ भने चाहिँ बच्चाहरूलाई नि यो सिकाइ चाहिँ भएको छ मेरो बच्चा। आम्दानीसँग जोडिनुपर्छ भन्ने त यहीँबाट सिक्ने भयो, थाहा छ। बच्चाहरू पनि कहिले काहीँ टिप्ने बेच्ने, अनि त्यसपछि यहाँ चाहिँ मल राख्ने पानी राख्ने बच्चाहरूले पनि गर्नुहुन्छ होइन। यो त्यही त कौशीमा पनि रहेछ यस्तो राम्रो हिसाबले गर्नुभएको छ, कति भयो तपाईँले गर्नु थाल्नुभएको? मैले 3 वर्ष भयो सर यो लगाएको, छतमा लगाएको मैले 3 वर्ष भयो। यो राम्रै लाग्यो सर, किनकि यो वेस्टेड ठाउँलाई पनि हामीले युज गर्न सकियो होइन, यसबाट पनि आफूले घर खर्च चाहिँ चलाउन सक्ने। र पहिलो कुरा चाहिँ के छ, यो चाहिँ एकदम स्वास्थ्यवर्धक पनि भयो। अनि आफूले घरमा केही खान पऱ्यो भने पनि तत्काल हामी बजार जानु परेन, आफ्नो घरबाट टिपेर तत्कालै बालबच्चा घर परिवार कोही पाहुनाहरू आउनुभयो भने पनि हामी चाहिँ यहाँ टिपेर खुवाउन सक्छौँ होइन, बाहिर जानु परेन। के गरेर सुरु गर्नुभयो? कौशीमा त अरू तरकारी पनि हुन्थ्यो, ड्रागन फ्रुट्सै सुरु गर्नुभएछ, कसरी त्यो के भएर त्यो तपाईँले गर्नु सुरु गर्नु? यो यसलाई के छ भने सर, यसलाई एकचोटि लगानी गरेपछि फेरि पटक पटक लगानी गरिरहनु पनि नपर्ने, अरू तरकारीलाई चाहिँ सिजनल गरिरहनु पर्यो। यो चाहिँ एकचोटि लगाएपछि 15-20 वर्षसम्म यसलाई केही गर्नु परेन, यसको केयर गरिदिउँ, टिप्ने, बजार पठाउने, अब त्यही मात्रै हुन्छ। र यसलाई पानी चाहिँ एकदमै कम लाग्ने, कौशी खेतीमा गर्दाखेरि अरूलाई चाहिँ पानी बढी लाग्छ भने यसमा चाहिँ पानी एकदम कम लाग्छ, कम पानीमा नै हुने भयो। त्यो हुँदाखेरि चाहिँ मैले यो फेरि पात हुँदैन सर यसको, पात हुने भयो, यो फोहोर हुन्थ्यो, यसको पात पनि केही हुँदैन, जे हुन्छ यसको काँडा र यही डाठ मात्रै हुन्छ, त्यो हुँदाखेरि छत फोहोर पनि नहुने। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ राम्रै मान र बजार भाउ पनि राम्रो छ सर अहिले यसको। कति छ यसको अहिले? अहिले 400 रुपियाँ पर केजी चाहिँ यहाँबाट मसँग त घरबाटै लैजानु भएको छ सर, 400 रुपियाँ केजी पर केजी लैजानु भएको छ। कतिवटा बोट हो लगाउनु भएको? मैले छतमा चाहिँ 70 गमला छ सर अहिले होइन, 70 गमला हजुर। अनि छत बाहेक केही पनि लगाउनु भएको छ कि? हजुर, तल चाहिँ 106 चाहिँ तल गममा पिल्लर लगाएको छु सर। पहिला यो लगाउनु भयो अनि त्यसपछि मात्रै पिल्लर लगाउनु भयो कि? हजुर सर, पहिला सुरुमा यो लगाएँ मैले, अनि यो चाहिँ सक्सेस भइसकेपछि बारीमा पहिला सुरुमा 6 पिल्लरमा सुरु गरेँ, अनि यहाँको माटोमा यो सुट गर्ने रहेछ भन्ने भएर अनि फेरि प्लस गरेँ मैले, अहिले भर्खर प्लस गरेको छु सर। जस्तो यो यहाँ वरिपरि त खासै छतमा चाहिँ त्यसरी अब यो ड्रागन फ्रुट चाहिँ लगाएको त कमै छ, अब तपाईँले त त्यसरी आँट्नु भएको छ, के छ अहिलेसम्मको अनुभवले चाहिँ यसले चाहिँ तपाईँलाई के दिइरहेको छ? फल हेर्दा निकै राम्रो फलेको देखिएको छ अहिले त। हजुर, अब यसमा चाहिँ मैले
चाहिँ के छ नि मैले युट्युबमा यसो हेरेको थिएँ सर, अनि युट्युबमा हेरिसकेपछि ट्राई गरेको राम्रो भयो, मैले लगाइसकेपछि छर छिमेक अनि साथीहरूले पनि अल्तिर पल्तिर सबैले लगाउनु भएको छ अहिले, ठिकै राम्रै छ सर। कतिको आम्दानी दिइराख्दो रहेछ, के रहेछ त यसमा? अब यसमा आम्दानी चाहिँ महिनामा लगभग मेरो यहाँ चाहिँ 1 क्विन्टल चाहिँ निस्किएको छ सर अहिले छतबाट। मैले यसो सोचेँ, म एउटा शिक्षक पनि हो होइन, सरकारी स्कुलकै शिक्षक थिएँ, दुवैजना जागिरे हुँदाखेरि अलिकति घर परिवार बुढाबुढी बुवा आमालाई आफ्नो बालबच्चालाई टाइम दिन नसक्ने अवस्था भएर मैले चाहिँ जागिर छोडेको थिएँ र बसिरहेको थिएँ, र सामाजिक क्षेत्रमा यसो इन्भल्भ भएको थिएँ, अनि यसो गरेँ यो चाहिँ घर पार्ट टाइममा पनि गर्न सकिने, फुल टाइम दिन नपर्ने, अनि बिहान साँझको समयमा आफूलाई पनि बिजी राख्ने हुँदाखेरि छतमा यसलाई चाहिँ यसरी गरेको सर मैले चाहिँ। जस्तो यो सिजन सुरु भएपछि अब जस्तो अहिले टिप्नु थाल्नु भएको छ, कति जति बिक्री हुन्छ होला एक सिजनमा? एक सिजनमा महिनामा चाहिँ लगभग 1.5 क्विन्टल जति निस्किएको छ सर होइन, 9 महिनासम्म चाहिँ निस्किन्छ। 9 महिनासम्म प्रत्येक महिना 1.5 क्विन्टलकै दरले निस्किएको छ सर मेरो। 1.5 क्विन्टलको हिसाबले चाहिँ कति हुने? 1.5 क्विन्टलको हिसाबले त अब कति हुने भयो भने सर 400 गर्दाखेरि पनि हजुर 4 लाखको हिसाबले 4 लाख हजुर 4 लाख 5-6 लाख जति हुन्छ सर महिनाको, होइन वर्षको 6 लाख, वर्षको 6-7 लाख रुपियाँ हुन्छ। अब बारीको नि उत्पादन भयो भने अझ बढी हुन्छ सर मेरो, अहिले छतमा चाहिँ यति छ। अनि यो मलको व्यवस्थापन, यसको स्याहार सुवा कतिको गाह्रो हुँदो रहेछ, अनि किरा लाग्ने अथवा चाहिँ अरू नै होइन केले दुःख दिँदो रहेछ खास गरी, यसको स्याहार सुसार कसरी गर्नु पर्दो रहेछ? यसमा सर के छ भने यसमा अर्ग्यानिक मल राख्यो भने यसमा खासै रोग लागेको मैले पाइनँ। मैले पुरै मेरो बारीमा चाहिँ पुरै यो गमलामा चाहिँ मैले पुरै बाख्राको मलहरू नै छ सबै सर यो होइन, यो बाख्राको मलहरू राखेको छु, अनि मेरो किचनबाट निस्केको जति तरकारीको बोक्राहरू होइन किचन कम्पोस्ट मैले बनाएको छु, घरमै बनाउँछु, अनि यही बनाएर चाहिँ यही राखेको छु। अहिलेसम्म यसमा रासायनिक मलहरू मैले कुनै पनि प्रयोग गरेको छैन र मेरोमा खासै रोगको समस्या चाहिँ देखिएको छैन सर अहिलेसम्म। जस्तो अब तपाईँले यो उत्पादन गरेको चाहिँ कहाँ पठाउनुहुन्छ त यत्रो बिक्री भएको? कसरी घरबाटै जान्छ कि बजार अरू कसैलाई बेच्नुहुन्छ कि कसरी बिक्री भइरहेको छ अहिले त? यो सर मेरो घरबाटै गएको छ, सबै कुरा यहीँ लिन आउनुहुन्छ, तयार भइसकेपछि मलाई फोन गर्नुहुन्छ होइन, फोन गर्नुहोस् भन्नुहुन्छ, मैले फोन गरेपछि घरै आउनुहुन्छ अनि घरबाटै लिएर जानुहुन्छ सर, मैले बजार खोज्न चाहिँ परेको छैन। बजारको समस्या छैन? छैन सर, मलाई बजारको समस्या परेको छैन। अनि यो कुन कुन, यो बाहिर रातो भित्र पनि रातो, यही एकै थरी प्रजाति छ कि अरू पनि लगाउनु भएको? मसँग एउटा मात्रै प्रजाति छ सर, जस्तो अब हामी अहिले तत्काल पनि हेर्न सक्छौँ होइन, अब यसलाई हेऱ्यौँ भने यो बाहिर पनि रातो भित्र पनि रातो भएको छ होइन, यो पुरै रातो छ सर हेर्नुहोस् होइन, हेर्न सक्नुहुन्छ यो पुरै रातो छ होइन। यो पुरै रातोभित्र पनि रातो अनि बाहिर पनि रातो छ, मसँग अरू चाहिँ सेतो अरू प्रजातिको चाहिँ छैन सर। अब अझै ठाउँ बढाउने विचार गर्नुभएको छ अथवा के छ? यसलाई चाहिँ मैले अलिकति अब ठाउँ विस्तार गर्ने सोचमा छु सर अझै, किनकि आम्दानी राम्रो पनि हुने अनि त्यो हुँदा चाहिँ विस्तार गर्ने सोचमा छु। भनेपछि त तपाईँ अब पूर्व शिक्षक पनि भन्नुभयो, तैपनि होइन महिला एक्लै भनौँ न, अब खास गरी तपाईँले रेखदेख गर्नुभएको एक्लै यत्रो फलाएको देख्दाखेरि छिमेकका दिदीबहिनीले चाहिँ के भन्नुहुन्छ? तपाईँले त गर्नुभयो, पहिला त यही यस्तो काँडा पनि किन लगाएको होला भन्नुहुन्थ्यो, मलाई छतमा काँडा लगाएर के गरेको होला भन्नुहुन्थ्यो, अनि अहिले म काँडा रम्म फलेको देखेपछि उहाँहरू पनि खुसी हुनुपर्छ, उहाँहरूले पनि मकाएर बिरुवा लगाएर लगाउनु भएको छ, फलाउनु पनि भएको छ। बिरुवा पनि बेच्नुहुन्छ? बिरुवा पनि छ सर मसँग। के कसरी दिनुभएको त बिरुवा? बिरुवा अब सहुलियत मूल्यमै दिएछु सर होइन, मैले अब लगाउन इच्छुकहरूलाई चाहिँ सहुलियत मूल्यमै बिरुवा तयार गरेरै दिन्छु, मैले अग्रिम तयार धेरै गर्दिनँ, 150-150 त अग्रिम रहन्छ सर, अनि किनकि मैले बिरुवा यो सिजनमा तयार गर्दिनँ, मैले जाडोको सिजनमा चाहिँ बिरुवा तयार गर्छु। यो सिजनमा त अब फल्नै पर्यो, यो चाहिँ प्रत्येक काँडाहरू फल्दा बिरुवा निकाल्दा यो धेरै वेस्ट जान्छ, अनि त्यो हुँदाखेरि मैले जाडोको सिजनमा फल सिद्धिसकेपछि चाहिँ बिरुवा तयार गर्छु, अर्डर भएपछि मात्रै गर्छु नत्र चाहिँ धेरै गर्दिनँ सर। अहिले बिरुवा चाहिँ मेरो बुटोलमा जान्छ, अनि यता पोखरा बागलुङ पर्वतसम्म पनि बिरुवाहरू लिइजानु भएको छ। अरू पनि धेरै दिदीबहिनीहरू खाली बस्टेको देख्छौँ हामीले, उहाँहरू दिदीबहिनीलाई चाहिँ आयोजनसँग जोडिनको लागि के सल्लाह दिनुहुन्छ? म त दिदीबहिनीहरू के हुन्छ भने खाली समय चाहिँ नबस्नुहोस् होइन, आफ्नो चाहिँ काम गर्नुपर्छ, कोहीप्रति चाहिँ डिपेन्ड भयो भन्नाले अरूप्रति आश्रित हुनुहुँदैन, हामी पनि गऱ्यौँ भने गर्न सक्छौँ, महिनाको 50,000 कमाउनको लागि हामी चाहिँ घर छोडेर बाहिर जानु पर्दैन भन्छु सर मैले त।
अब यो जस राम्रो छ पढाउँदा र पढाउँदाको समय र अहिले यहाँबाट आएको यो काम अनि आम्दानी तुलना गर्दा चाहिँ कसरी गर्नुहुन्छ? मलाई त पढाउँदाखेरि भन्दा चाहिँ यो आनन्द भएको छ सर, प्रकृतिसँग प्रकृतिसँग रमाउन पाएको छु, म माटोसँग खेल्न पाएको छु होइन, त्यो हुँदाखेरि मलाई यो आनन्द भएको छ सर। आम्दानीको हिसाबले पनि उस्तै छ, राम्रो छ, आम्दानीको हिसाबले पनि यो राम्रो छ, यसैमा कुनै अब्जस छैन। अनि बिहान साँझ आफ्नो बालबच्चालाई टाइम दिएर, घर बुवा आमालाई टाइम दिएर, परिवारलाई टाइम दिएर पनि मैले यो काम गर्न सकेछु। एउटा टिचर अथवा जागिरे भएको भए 10 to 5 म चाहिँ उता व्यस्त हुन्थेँ, मेरो घर परिवारलाई टाइम दिन पाउँथेन, अनि सामाजिक क्षेत्रमा पनि म इन्भल्भ हुन पाउँथेन। जति चाहिँ मैले त्यहाँ हुन्थेँ त्यहाँभन्दा बढी चाहिँ म यता अब पार्ट टाइम हुन्छ, दिउँसोको टाइम फुर्सद हुन्छ, बिहान साँझ यसो केयर गरिपुग्छ। अनि म सँगसँगै बच्चाहरूलाई के छ भने सैद्धान्तिक सिकाइ सँगसँगै व्यावहारिक शिक्षा बच्चा बच्चीले पनि कमाउनुपर्छ गर्नुपर्छ भने चाहिँ बच्चाहरूलाई पनि यो सिकाइ चाहिँ भएको छ मेरो बच्चा। आम्दानीसँग जोडिनुपर्छ भन्ने त यहीँबाट सिक्ने भयो, थाहा छ। बच्चाहरू पनि कहिले काहीँ टिप्ने बेच्ने अनि त्यसपछि यहाँ चाहिँ मल राख्ने पानी राख्ने बच्चाहरूले पनि गर्नुहुन्छ होइन, त्यो सिकाइ पनि हुने भयो बच्चाहरूलाई। किताब विज्ञानको सधैँ बच्चाहरूले चाहिँ के छ भने हामीले पनि आम्दानी गर्न सक्नुपर्छ, सकिँदो रहेछ घरबाट पनि भनेर चाहिँ गर्न सक्ने अवस्था चाहिँ भएको छ सर। हजुरले यहाँ रोपेपछि नै हो यो दायाँको घर यतापट्टि घरमा उहाँहरूले सुरु गर्नुभएको? सुरुमा मैले ल्याएर लगाएँ सर, मैले यो 3 बिरुवा ल्याएर सुरु गरेको सर। 3 बिरुवा? हजुर, मैले पनौतीबाट 3 बिरुवा ल्याएँ, 3 बिरुवा ल्याएर लगाएको, अहिले चाहिँ मेरो 70 गमला चाहिँ छतमा छ। हजुर तपाईँ बढाउँ भन्नुहुन्थ्यो, यहाँ त धेरै बढाउन सकिन्छ नि त होइन, बाँकी छतमा पनि लगाउने सोचमा छु सर। अब यो साल नै यसलाई तयारी गरेर लगाउने सोचमा छु, लगाउने यो अहिले म लगाइसकेपछि अब छिमेकीहरूले पनि सबैले लगाएर अहिले सबैको छतमा चाहिँ रातै देख्न पाइन्छ सर, उहाँहरूले पनि लगाउनु। यो त बिस्तारै बिस्तारै यसको वरिपरि सबै छत भरिन्छ नि जस्तो छ त। ठिक छ सर, अब गर्नुभएको छ, मैले के भनेको छु नि हजुरहरूले उत्पादन गर्नुहोस्, त्यसको बजार भाव के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर बजारको लागि टेन्सन नगर्नुहोस्, हजुर उत्पादन गर्नुहोस्, सेल गर्ने काम चाहिँ म गर्छु, लगाउनुहोस् भनेरै मैले उहाँहरूलाई प्रोत्साहन गरेछु र लगाउनु भएको जस्तो। यो यहाँ हेर्दा चाहिँ अब हामी यो छतबाट हेरिरहेको छौँ, तपाईँको यो छतको वरिपरि यो माथिल्लो तला भयो र यसभन्दा तल्लो तला पनि यसरी पुरै भरिएको छ ड्रागन फ्रुट्सले, र वरिपरिका केही छतहरूमा पनि देखिएको छ। यो त वरिपरिको विषय रह्यो, अब हामीले यो विषयहरू सार्वजनिक गरिरहँदा खास गरी यो नवलपुरकै लागि पनि त एउटा छतमा औँसीमा पनि यसरी ड्रागन फ्रुट्स हुँदो रहेछ भनेर एउटा उदाहरणै देखिएको छ। के गर्न सहयोग के गर्न सक्नुहुन्छ यदि कोही आउनुभयो बुझ्नको लागि के गर्नको लागि भने? उहाँहरूलाई त मैले एकदमै प्रोत्साहन गर्छु सर, यदि त्यसरी आउनुभयो भने, अथवा हामीले इन्डियाको फलफुलहरू ल्याएर खाइरहँदाखेरि त्यहाँ कति विषादी छ के छ भन्ने कुरा हामीलाई थाहा छैन, यो चाहिँ पुरै अर्ग्यानिक छ, आफ्नै माटोमा गरेको छ, हामीले चाहिँ यहाँ चाहिँ स्याउ फलाउन सक्दैनौँ, तर हामीसँग स्याउ नफले पनि स्याउ जस्तो भन्दा राम्रो चिज चाहिँ हामीले चाहिँ छतमै फलाएर यहाँका औषधीको महिला दिदीबहिनीहरू अथवा अरू कसैले पनि इच्छुकहरूले आम्दानी चाहिँ लिन सक्नुहुन्छ। यहाँको माटो चाहिँ एकदमै सुट रहेछ, किनकि मैले पनि ट्राई गरेँ, मैले अहिलेसम्म कृषि विज्ञहरू त कसैलाई पनि ल्याएको छैन होइन, उहाँहरू आउनुभएको पनि छैन, खै कतैबाट यसो अनुदानको हिसाबले कृषि विज्ञ प्राविधिक सहयोग लिने हिसाबले के छ त्यस्तो छैन केही पनि? अहिलेसम्म चाहिँ मैले केही सहयोग पनि पाएको छैन सर, जे गर्नुभएको छ एक्लै सबै चिज गर्नुभएको छ, यसो राम्रो तरिकाले कोसी खेती भएको छ यहाँ? हजुर सर, एकदमै कसैबाट सपोर्ट मैले खोजेको पनि छैन, उहाँहरूले पनि खोज्नु भएको छैन, अलि थोरै पनि छ सर, त्यो भएर मैले खासै खोज्छैन, अब मैले विस्तार गरेँ भने अब त्यति बेला त उहाँहरूलाई पनि राख्नु पर्ला, जानकारी गराउनु पर्ला होइन, अहिले त थोरै छ, मैले त्यो हुँदा मैले गराएको छैन, अहिले चाहिँ म एक्लै नै सबै कुराहरू गरेछु र मेरो रोग चाहिँ समस्या केही पनि देखेको छैन सर यसमा, यदि फङ्गलहरू त्यस्तो समस्या देखेको भए अलिक गाह्रो हुन्थ्यो होला होइन, रोग चाहिँ केही पनि छैन सर यसमा। प्रयोग गर्न सकिन्छ, हामीले लगाउने ठाउँ कहाँ छ भनेर खोज्छौँ अक्सर, र लगाउने ठाउँ त हाम्रो छतमा जति पनि हुँदो रहेछ, यो खाने पानीको यो ट्याङ्की हो, दुईवटा ट्याङ्कीको स्टेनहरू रहेको छ, र यसमा पनि ड्रागन फ्रुट्सलाई चाहिँ लगाएर यसरी माथि पठाइएको छ र यसरी मजाले फलेको छ हेर्नुहोस् है, स्ट्यान्डले बारको काम गरे के सर्लक्क बारको काम गरेको सर, होइन बारको काम भन्दा पनि अझै त्यो सिमेन्टीको पिल्लरको काम गरे क्या होइन, अनि यहाँ चाहिँ प्रकृतिसँग चराहरूले यहाँ आएर घर बनाएको छ, अनि सरहरूले घर बनाएर यहाँ थुप्रै बच्चाहरू उडाइसक्यो क्या सर यहाँ प्रकृतिसँग, अनि बिहानमा चाहिँ यो फुलेको बेलामा माउरीहरू बेसरी माउरीहरू आउँछन् होइन, माउरीहरूले पनि यसको रसहरू लिने, अनि चराहरू चाहिँ बिहान आएर एकदमै रमाउँछन् सर यहाँ, खुसी लाग्छ क्या त्यो हुँदाखेरि होइन, साँच्चै हेर्नुपर्दा यो फल फुल प्रकृतिको लागि आफ्नो लागि चरा चुरुङ्गीको लागि पनि सबैको लागि माउरीहरू पनि आउँछन्, बडो आनन्द तरिकाले नै देख्न सकिन्छ यो यस्तो सुन्दर यो दृश्य यो गमलामै पनि हजुर सर, यो गमलामै सबै
गमलामै पनि यसरी चाहिँ तयार गर्न सकियो हैन यो सुरुवातमा जुन माटो भर्नु भने हजुर त्यसपछि त माटो फेर्न परे हैन त्यसमा मल दिने काम चाहिँ गर्नु भएको छ हैन कम्पोस्ट मल चाहिँ सुरुमा यसमा माटो राखेको छैन सर मैले पुरै चाहिँ त्यो बाख्राको कम्पोस्ट मलै राखेको छ सर यसमा ए अ त्यही लगाएर चाहिँ मैले बिरुवा लगाएँ अनि त्यसपछि मैले के गरे हैन मैले चाहिँ के छ झोल मल हाम्रो किचनबाट निस्केको तरकारीको बोकराहरू हुन्छ त्यसलाई चाहिँ मैले बायो मल गराएर अनि त्यही मात्र राखिदिन्छु सर अहिलेसम्म अरू चाहिँ केही परेको छैन मैले किचनको चिज कहाँ फालौँ भनेर पनि समस्या भएन यो फोहोरलाई चाहिँ मोहोरमा परिणत चाहिँ भएको छ सर म कहाँ होइन मेरोमा प्लास्टिक जन्य वस्तुहरू मात्रै बाहिर जान्छ नत्र अरू चाहिँ म कहाँ केही पनि बाहिर जाँदैन सर यो त यसको बोक्रा फेरि सर अब हजुरको प्रसङ्ग निस्क्यो यसको बोक्रामा फाइबर हुने हुँदा स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो हुन्छ होइन जस्तो हामीले यति महँगो फल खायौँ अनि के गर्ने होला यसको बोक्रा पनि त हुन्छ भन्ने कुरा कसैले त्यस्तो खोज्नुभयो भने जस्तो आँप खायौँ भने आँपको भित्रको खोइला हुन्छ खोइला त हामी खाँदैनौँ फाल्छौँ आँपको बोक्रा पनि हामी बाहिर फाल्छौँ सुन्तलाको बोक्रा पनि फाल्छौँ कटहरको बोक्रा पनि फाल्छौँ होइन तर यसको बोक्राको पकौडा खानुहोस् तरकारी खानुहोस् होइन यो फाइबर हुँदाखेरि फाइबर यसमा फाइबरको मात्रा प्राप्त हुँदाखेरि ग्यास्ट्रिक अल्सर होइन पाइल्सको समस्या छ कब्जियतको समस्या छ भने उहाँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ यो बोक्राबाट भित्रको फल त छुट्टै भयो यो बाहिर जुन हामीले निकाल्दा फेरि बोक्रा आउँछ त्यो बोक्रा पनि प्रयोग गर्न सकिन्छ अनि फुल फुलिसकेपछि यसको तिन चार दिनमा यति बेला फुल फुलेको अवस्था छैन सर फुल फुलेको त्यो फुल चाहिँ कस्तो हुँदोरहेछ सर फुल फुलेको तिन चार दिनमा त्यो फुल चाहिँ टिप्न लायक हुन्छ टिपेर खायो भने त मसरुम जस्तै हुन्छ सर हामीले बजारमा गएर मसरुम किन्न पर्दैन कि सर त्यसमा अनि अचार तरकारी त्यसको एकदमै सुट हुन्छ सर त्यसको होइन त्यो फुल पनि खेर जाँदैन अनि बढी भएको मुना अहिले जस्तो गर्मीमा यो फल मात्र लाग्छ मुनाहरू खासै छैन सर म कहाँ सबै फल मात्रै बढी भयो भने साना फल्छ भनेर त्यसलाई चाहिँ निकालिदिनु हुन्छ कि के मुनाको पनि हामी चाहिँ तरकारी खान्छौँ सर मुनाको पनि तरकारी खान्छौँ त्यो भेन्डी जस्तै लाग्नुहुन्छ अमिलो अमिलो त्यो टमाटर पनि बजारमा गएर टमाटर पनि किन्नु पर्दैन कि अमिलो त्यो सबै कुरामा चाहिँ एकदम युटिलाइज छ सर अब तपाईँले भन्नुपर्ने सन्देश खास गरी हामी कहाँ चाहिँ अहिले चाहिँ महिलाहरू चाहिँ अब रोजगारको त न्यून छ नेपालमा होइन पुरुषहरू चाहिँ कतिपय अब रोजगार सिलसिलामा स्वदेशमा नभएपछि विदेश जाँदै हुनुहुन्छ धेरै महिलाहरू घरमै हुनुहुन्छ अब यहाँ स्थानीय रूपमा रोजगार सिर्जना नभइरहँदा चाहिँ आम्दानी गर्ने के बाटो रहन सक्छ भनेर उहाँहरूलाई चाहिँ एकदमै कसरी पैसा कमाउन सकिएला भन्ने पनि छ खाली समय बिताइरहनु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ खास गरी उहाँहरूले पनि गर्नुहोस् आफ्नो क्षमता अनुसार होइन तपाईँलाई के कुराहरू आवश्यकता पर्छ त्यो चाहिँ आफ्नै घरमा बसेर गर्न सक्नुहुन्छ जस्तो सपोज हजुरले यही लगाउन चाहनुहुन्छ भने पनि मैले तपाईँलाई के आवश्यक पर्छ ट्रेनिङदेखि लिएर सबै कुराहरू चाहिँ म सिकाइदिन्छु होइन बजार व्यवस्थापन गर्न अहिलेको हकमा त गाह्रो छैन यदि भोलिको हकमा बजार अब उत्पादन बढी भयो भने बजारलाई के गरौँला भन्ने कुराहरू गर्दा जस्तो अहिले पनि हाम्रो विदेशबाट भियतनामबाट कति ड्रागन फ्रुटहरू आएको छ त्यो त्यति टेस्टी हुँदैन होइन तर हामी चाहिँ फ्रेस टिपेर खाँदा यहाँको जनचेतना फैलाएर यहाँको सँग हामीले गऱ्यौँ भने यसलाई चाहिँ राम्रै हुन्छ सर आम्दानी गर्नको लागि चाहिँ बाहिर विदेश जानुपर्छ भनेर महिला मात्रै होइन पुरुषले पनि विदेश जानुपर्छ यो खाली जग्गामा चाहिँ हामीले केही गऱ्यौँ भने विदेश कमाउने चाहिँ हामीले यहीँ पनि कमाउन सक्छौँ विदेशमा जति खटियो भने नेपालमा पनि विदेशमा भन्दा धेरै चाहिँ आफ्नो फ्यामिलीसँग बसेर कमाइ गर्न सकिन्छ भन्छु सर मैले त गोठमा सर तल पिल्लरमा एउटा गोठमा एक लटमा लगभग 5-7 किलो 5 किलोभन्दा माथि निस्किएको छ सर एउटा बोटमा एक लटमा भनेपछि त तपाईँको त महिनामा भनेपछि 9 दिन 18 लट फल्ने भयो 18 लट फल्छ सर अहिले पनि 5 केजी गरेर चाहिँ मैले बारीको पनि टिपिसकेँ सर होइन पठाइरहेको छु 18 लट भनेको एक वर्षमा 9 महिनासम्म 2 लट फल्या कि 15 महिनामा 2 लट फल्छ 9 महिना टिपिन्छ भनेपछि यो फुल खेलेको कति दिनमा चाहिँ एउटा चाहिँ लगभग पाक्दो रहेछ के रहेछ तपाईँको यो 28 देखि 30 गर्मीको दिनमा चाहिँ 28 देखि 30 दिनमा पाक्छ सर अनि जाडोमा लगभग 34-35 दिनमा चाहिँ तयार हुन्छ भनेको महिनामा एउटा बुटले 2 चोटिसम्म फल टिप्न सक्ने हो 9 महिनासम्म दिन्छ यसले 9 महिनासम्म 9-18 लट चाहिँ मैले पहिलेबाट सुरु हुन्छ यो फुल्न र अनि पाक्ने बेला चाहिँ के हुँदो रहेछ वैशाखबाट सुरु हुन्छ सर यो फुल फुल्न वैशाखबाट सुरु हुन्छ अनि वैशाखबाट सुरु भएको मङ्सिरको लास्टसम्म हुन्छ अनि पुसको 15 गते 20 गतेसम्म चाहिँ हामी लास्ट लट चाहिँ निकाल्छौँ त्यसरी टिपिन्छ फेरि अर्को वैशाखमा फल्न सुरु गर्छ फेरि सुरु गर्छ त्यो जाडोमा 3-4 महिना चाहिँ फल्दैन सर त्यति बेला मुना निस्किन्छ अनि अरू बाँकी समय चाहिँ फल दिन्छ अहिले सबै
यो प्रत्येक काँडाबाट फल्दाखेरि यो काँडा सिद्धिन्छन् कि भन्ने फिर पनि नहुँदो रहेछ कि सर. यो फर्मिनेट काँडाबाट हो सर. यो जुन काँडा छ यो काँडा छ हजुर. यो टिन्टा पुरा छ अनि टिन्टै पुरामा यस्तो काँडाहरू छ. यो काँडाबाट प्रत्येक काँडाबाट फल्दाखेरि यो काँडा त नसिद्धिँदो रहेछ कि. म त पोहोर साल फल्दाखेरि काँडा सबै भ्याइन्छन् कि जस्तो लाग्थ्यो, फेरि अहिले पनि फल्या छ. त्यसरी फल्दै जाने भयो हजुर. यो अब यो पनि काँडाबाट यहाँ फल्यो अनि फेरि अब यहाँ फल्यो यहाँ फल्यो यहाँ यो हेर्नुहोस् है, यो फल टिपेको हो सबै. अनि फेरि अहिले यो दुइटा काँडा बाँकी रहेको, यहाँबाट पनि निस्क्यो यो पोर्स, यो टिपेको टिपिसक्नुभयो फल्दैछ. अनि यो दुइटा काँडा बाँकी थियो अनि यहाँबाट पनि फल्यो. यो दुइटा छ, फेरि अब अर्को लटमा यो दुइटा काँडाहरूबाट पनि निस्किन्छ. फुलको मात्रै महत्त्व हुन्छ भने त यहाँ काँडाको नि महत्त्व हुँदैछ. यहाँ हजुर सर, यो काँडाको महत्त्व रहेछ यसमा चाहिँ.